थ्याङ्क यू फर स्टुडेन्ट। आज हामी एउटा फाइनल अकाउन्टको मोडल क्वेसन लिएर आएका छौँ र यो एकदम इम्पोर्टेन्ट पनि मानिएको छ। धेरै स्टुडेन्टहरू यसमा कन्फ्युज भए जस्तो पनि देखेको छु। अब यसमा पहिले हामीले सर एकचोटि हेर्ने, गिभन यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ त ट्रायल ब्यालेन्सलाई हामी ट्रेडिङ अकाउन्ट, पिएल एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिटमा हामी कन्भर्ट गर्छौँ र हामीलाई गिभन एडजस्टमेन्टमा पनि हामीलाई केही दिएका छन्। एडजस्टमेन्टहरू पनि हामीले महत्त्वपूर्ण भूमिका खेल्छ फाइनल अकाउन्टमा। अब यहाँ हामीलाई के दिएको छ याद गरौँ। क्लोजिङ स्टक एउटा ब्याड डेब्स रिटर्न अफ र प्रोभिजन फर ब्याड डेब्स, अनि हामीलाई प्लान्ट एन्ड मसिनरी डिप्रिसिएसन भनेर दिएको छ। गुड कस्टिङ 5000 डिस्ट्रिब्युटेड फ्रेज फ्री स्याम्पल, हामीले 5000 को गुड्स किनेर फ्रीमा बाँडेका छौँ। र बोर्ड अफ डाइरेक्टर डिसाइड डिक्लियर 5% डिभिडेन्ड इक्विटी सेयर, प्रपोज डिभिडेन्ड भनिन्छ यसलाई, र ट्रान्सफर टु जेनरल रिजर्भ 7500 र रेन्ट इन्क्लुडिभ 5700 रिसिभ फर कमिङ इयर। हामीलाई यतिवटा 6 वटा एडजस्टमेन्ट दिएको छ र हामीलाई यो बनाउनु भनेको छ। अब यसलाई हामी ओपनिङ स्टकबाट बनाउन जाउँ। पहिले हामी बनाउँछौँ यसलाई ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्टमा फर्स्ट अफ अल टु ओपनिङ स्टक गिभन क्वेसनमा 1,80,000 दिएको छ। हामीले यहाँ 1,80,000 र हामी जाउँ पर्चेज टु पर्चेज अकाउन्टमा जाउँ। पर्चेज गिभन क्वेसनले दिएको छ पर्चेजमा 7,19,200 7,19,200 दिएको छ। यसमा लेस रिटर्न गर्दाखेरि यदि पर्चेज अकाउन्ट डेबिटमा छ भने हामीले क्रेडिटको लेस गर्नुपर्छ। डेबिट र क्रेडिट लेस हुन्छ। अब यहाँ रिटर्नमा हामीलाई 3800 दिएको छ क्रेडिट साइडमा। अब हामीले यहाँ लेस गरौँ 3800 र अर्को लेस गरौँ फ्री स्याम्पल गिभन एडजस्टमेन्टबाट ल्याइएको। यो हामीले पर्चेज गरेको हुन्छ। पर्चेज गर्दा फ्री स्याम्पल गुड लस्टर फायरको कन्डिसनमा पर्चेज के हुन्छ, लेस हुन्छ। अब यति लेस गर्दा यहाँ टोटल भयो 7,10,400 भयो। अब नेक्स्ट जाउँ हामी टु वेजेज हेरौँ कति छ, 1,10,000 र अर्को एउटा छ हामीसँग फ्याक्ट्री एक्सपेन्सेस गिभन क्वेसनमा हेरौँ 19,000। अब हामी क्रेडिट साइडतिर जाउँ। बाई सेल्समा दिएको छ हामीलाई 11,50,000, लेस रिटर्न सेल्स क्रेडिट साइड भएको हुनाले हामी डेबिट साइडको रिटर्न लेस गर्छौँ 12,600 यति लेस गर्दा हामीसँग टोटल आउँछ 37,400 बाई क्लोजिङ स्टक गिभन एडजस्टमेन्ट 1,25,000। हाम्रो टोटल भयो 12,62,400 र यता पनि हामीलाई 12,62,400। अब यहाँ जति पुग्दैन ब्यालेन्सिङ अमाउन्ट ग्रस प्रफिट इज इक्वल टु जति पुग्दैन ब्यालेन्सिङ अमाउन्ट हो 2,43,000। अब हामी यति गरिसकेर प्रफिट एन्ड लसमा जाउँ। फर्स्ट अफ अल ट्रान्सफर गरौँ ग्रस प्रफिटलाई। ट्रान्सफर हुँदा जहिले पनि अपोजिट साइडतिर ट्रान्सफर हुन्छ ल 2,43,000। अब हामी डेबिटबाट जाउँ टु हेर्दै जाउँ। यहाँ हामीलाई के छ क्वेसनमा दिएको अफिस स्यालेरी रहेछ। हामी अफिस स्यालेरी गरौँ। हामीसँग एडजस्टमेन्टमा कुनै पनि छैन र नेक्स्ट हामी टु डाइरेक्टर फी गिभन क्वेसनमा हेरौँ। डाइरेक्टर रेमुनेरेसन 25,000 छ।
यहाँ 25,000 लेखिदिउँ। अब त्यस पछाडि हामी जाउँ गिभन क्वेसनमा हेरौँ। डाइरेक्टर फी पछाडि हामी हेर्दै जाउँ। इन्ट्रेस्ट पेड छ 1000 छ। इन्ट्रेस्ट पेड गिभन क्वेसनले 1000 भनेर दिएको छ। जहाँ इन्ट्रेस्ट आउँछ त्यहाँ हिडन एडजस्टमेन्ट हेरौँ। बैंक लोनमा हिडन एडजस्टमेन्ट, यहाँ हिडन एडजस्टमेन्ट छ 50,000 को 10%। भनेपछि हामीले पर इयर 5,000 रुपिज पेमेन्ट गर्नै पर्छ। भनेपछि यहाँ कति आयो भन्दा 4,000 आउटस्ट्यान्डिङ। 4,000 आउटस्ट्यान्डिङ आयो। नेक्स्ट अरु हेरौँ। इन्ट्रेस्ट पछाडि प्लान्ट एन्ड मसिनरी परेन, ट्रान्सफर फी यी सबै क्रेडिट साइडमा भयो। अब हामी क्रेडिट साइडको गर्छौँ। हामीहरूको ट्रायल ब्यालेन्समा हामीलाई दिएको जति यति नै छ। अब हामी क्रेडिट साइडको गर्छौँ। क्रेडिट साइड हेर्दै जाउँ त। क्रेडिट साइडमा ट्रान्सफर फी भने 20,000 दिएको छ बाई ट्रान्सफर फिज भनेर 20,000 गिभन क्वेसनले दिएको छ। र अर्को बाई हामीलाई लास्ट ट्रान्जेक्सन रेन्ट भनेर दिएको छ। गिभन क्वेसनले क्रेडिट साइडमा 20,700 रुपिज गिभन क्वेसनले दिएको छ। र एडजस्टमेन्टमा छ एडभान्स छ 5,700 रुपिज दिएको छ। यसमा यो लेस गर्दा हुन्छ 15,000। हामीले क्रेडिट साइडको पनि ट्रान्जेक्सन सक्यौं। अब हामी एकचोटि एडजस्टमेन्ट चेक गरौँ। सेकेन्ड एडजस्टमेन्टमा ब्याड डेब्ट्स भनेर दिएको छ। ब्याड डेब्ट्स जहिले पनि डेबिट साइडतिर हुन्छ। ब्याड डेब्ट्स गिभन क्वेसन 10,000 एडजस्टमेन्ट। यसलाई म एडीजे भनेर लेखिदिन्छु। एडजस्टमेन्ट हो यो। टु प्रोभिजन यो पनि एडीजे, यो पनि एडजस्टमेन्टमै दिएको छ। र यो चाहिँ मैले वर्किङ नोट नम्बर 1 मा गरिदिएको छ। प्रोभिजन फर ब्याड डेब्ट्स जहिले पनि सन्डी डेप्टर्स माइनस ब्याड डेब्ट्स इफ गिभन एडजस्टमेन्ट। यदि एडजस्टमेन्टमा दिएको छ भने माइनस गर्ने। 1,50,000 मा 10,000 माइनस गर्दा 1,40,000 भयो। 40,000 को 4% भनेको 5,600। हामी अब यहाँ 5,600 लेख्छौँ। अब अरु जाउँ हामी एडजस्टमेन्टमा केही छ कि। अर्को डिप्रिसिएसन रहेछ प्लान्ट एन्ड मसिनरी टु प्लान्ट एन्ड मसिनरी। हामीलाई प्लान्ट एन्ड मसिनरीको भ्यालु हेरौँ। प्लान्ट एन्ड मसिनरीमा 4,34,000 छ भनेपछि 43,000 हुने भयो। 43,400 रुपिज हुने भयो। अब हामी अरु जाउँ। गुड लस्ट बाई फायर गिभन एडजस्टमेन्ट फ्री स्याम्पल। फ्री स्याम्पलमा हामीलाई गिभन एडजस्टमेन्टमा 5,000 छ। म यहाँ एडजस्टमेन्ट लेखिदिन्छु। अब हामीसँग ट्रान्जेक्सन यति नै छन्। एडजस्टमेन्टको पनि हामीले गरिसकिहाल्यौं। अरु बाँकी हामीसँग केही पनि देखिदैन क्वेसन अनुसार। अब हामी यसलाई टोटल एड गर्छौं। एड गर्दा 2,78,000 हुन आउँछ। यता पनि 2,78,000 हुन आउँछ। र टु नेट प्रॉफिट इज इक्वल टु 1,66,200 हुन आउँछ। अब हामी यो नेट प्रॉफिटलाई फेरि हामी बाई ब्यालेन्स बीडी प्रॉफिट एन्ड लस अकाउन्टमा जाउँ। ब्यालेन्स बीडी कति छ हेरौँ क्वेसनमा। प्रॉफिट एन्ड लस अकाउन्टको 45,000। यो 45,000 लाई यहाँ लेखौँ। र नेट प्रॉफिट पनि ट्रान्सफर गर्दियौँ हामी। नेट प्रॉफिट गिभन क्वेसन 1,66,200 रुपिज। अब हामी डेबिट साइडमा जाउँ। टु
to general reserve given adjustment हामीलाई दिएको छ एडजस्टमेन्टमा 7500 भनेको छ 7500 अब हामी जाउँ प्रपोज डिभिडेन्ड यसको वर्किङ नोट नम्बर 2 हामीलाई यहाँ वर्किङ नोट प्रपोज डिभिडेन्ड जहिले पनि प्रपोज डिभिडेन्ड इक्विटी शेयर क्यापिटल माइनस कल्सिन एरियर्स हाम्रो इक्विटी शेयर क्यापिटल गिवन क्वेशन 5 लाख रुपैयाँ माइनस कल्सिन एरियर्स गिवन क्वेशन 20000 गर्दा 4,80,000 भयो 4,80,000 को 5% गर्दा हामीलाई 24,000 चाहिँ के हुने भयो प्रपोज डिभिडेन्ड हुने भयो यो एडजस्टमेन्ट यो वर्किङ नोट नम्बर 2 अब हामी जाउँ टु पर्फर्मेन्स डिभिडेन्ड यो हामी वर्किङ नोट नम्बर 3 बाट हेर्न सक्छौं जहिले पनि पर्फर्मेन्स डिभिडेन्ड रिलेटेड अफ पर्फर्मेन्स शेयर को अगाडि हिडन एडजस्टमेन्ट दिएको छ भने यस्तो कन्डिसनमा के हुन्छ पर्फर्मेन्स डिभिडेन्ड भनिन्छ यसलाई यो हामीलाई क्वेशनले 3 लाख रुपैयाँ दिएको छ 3 लाख को 8% भनेको 24,000 हामी 24,000 यहाँ लेख्छौं अब हामी ब्यालेन्स गरौँ ब्यालेन्समा टोटल हुन आउँछ 2,11,200 यता पनि 2,11,200 अब कति पुग्दैन नपुगेको जति हामी के गर्छौं ब्यालेन्स सिडी भनेर लेख्छौं र यसमा नपुगेको हामीलाई 1,55,700 रुपैयाँ नपुगेको देखिन्छ 700 अब हामी ब्यालेन्स सिटमा जाउँ अब ब्यालेन्स सिटमा हामीलाई फर्स्टमा अथोराइज क्यापिटल गिवन क्वेशनले हामीलाई फर्स्टमा दिएको छ कति दिएको छ भने 1,10,00,000 रुपैयाँ दिएको छ यसलाई हामी गरौँ र हामी इस्यु अफ शेयर क्यापिटलमा जाउँ इस्यु अफ शेयर क्यापिटल गिवन क्वेशन यसमा हामीलाई दिएको छ इक्विटी शेयर क्यापिटल क्यापिटल दिएको छ हामीलाई 5 लाख रुपैयाँ र यसमा लेस हामीलाई कल्सिन एरियर्स र टोटल भयो हाम्रो 4,80,000 अनि अर्को हामीलाई दिएको छ 8% 8% डिभिडेन्ड भनेर हामीलाई पर्फर्मेन्स शेयर भनेर दिएको छ 3 लाख अब त्यसपछि हामी जाउँ यो नेक्स्ट पेजमा गरौँ अब हामी जाउँ लङ टर्म तिर जाउँ लङ टर्म लोन यसमा हाम्रो बैंक लोन अरु हामीसँग के छ गिवन क्वेशनमा जाउँ एउटा बैंक लोन छ अरु डिबेन्चरहरु यसमा देखिएन बैंक लोनमा हामीलाई गिवन क्वेशन 50,000 रुपैयाँ दिएको छ अब हामी जाउँ करेन्ट लायबिलिटीज मा क्रेडिटर गिवन क्वेशनमा हेरौँ हामीलाई क्रेडिटर 62,000 रुपैयाँ दिएको छ 62,000 नेक्स्ट हामी हेरौँ अर्को हामीलाई गिवन क्वेशनले एकचोटी हेरौँ एउटा क्रेडिटर भयो
ल अब हामी अरु बाँकी सबै एकैचोटि राखौं। रिजर्भ, प्रोभिजन एन्ड अदर सबैलाई एकै ठाउँमा राखेर गर्दियौं। अब यसमा हामीलाई जेनरल रिजर्भ गिवन क्वेशनमा हेरौं कति छ जेनरल रिजर्भ। जेनरल रिजर्भ हामीलाई दिएको छ 55,000। यहाँनेरि 55,000 लेखौं। एड न्यू जेनरल रिजर्भ भनेको गिवन एडजस्टमेन्ट, एडजस्टमेन्टमा 7500 रुपीस दिएको छ र यो टोटल गर्दा 62,500 हुन आउँछ। र अर्को हामी जाउँ प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड गिवन एप्रोप्रिएसन अकाउन्ट 24,000 छ। र अर्को जाउँ हामी परफर्मेन्स डिभिडेन्ड, यो पनि हामीले एप्रोप्रिएसन अकाउन्टमा 24,000 लेखेको छ। अर्को हामी जाउँ पिएल एप्रोप्रिएसन अकाउन्ट, यहाँ हेरौँ 1,55,700 छ। 1,55,700 छ। र हामीलाई अर्को एउटा करेन्ट लायबिलिटिजमा छ एडभान्स रेन्ट रिसिभ गिवन क्वेशन एडजस्टमेन्ट नम्बर हामीलाई 6 मा दिएको छ। र अर्को हामीसँग अर्को करेन्ट एन्ट्री छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन कति एड गरेका थियौं भने हामीले 4,000 रुपीस एड गरेका थियौं। अब हामी जाउँ एसेट साइडमा। फर्स्टमा हामी जाउँ फिक्स एसेट्समा हामी हेर्न जाउँ। फर्स्टमा लिज होल्ड प्राइमेसिस भनेको छ। अमाउन्ट छ हामीलाई 1,70,000। अर्को हामी जाउँ प्लान्ट एन्ड मसिनरी। प्लान्ट एन्ड मसिनरीमा गिवन क्वेशनमा दिएको छ प्लान्ट एन्ड मसिनरी भनेर 4,34,000। 4,34,000 यसमा लेस डिप्रिसिएसन हामीले लेस गरेको थियो 33,400 लेस गरेको थियो। यो टोटल हुन आउँछ 3,90,600। र हामी अर्कोमा जाउँ इन्भेस्टमेन्ट। गिवन क्वेशनले इन्भेस्टमेन्ट दिएको छ 1,90,000। अब हामी करेन्ट एसेट्समा जाउँ। करेन्ट एसेट्समा डेप्टर्समा हामीलाई 1,50,000 गिवन क्वेशन। यसमा हामीलाई ब्याड डेब्ट्स हामीलाई 10,000 रुपीस दिएको छ। र यो लेस गर्दा भयो 1,40,000। 40,000 को नि लेस प्रोभिजन हामीलाई 5,600।
5600 यो सबै लेस गर्दा 1,34,400 रुपीस डेप्टर्स को आउने भयो। त्यस पछाडि हामी जाउँ क्याश एट बैंक गिवन क्वेशनले हामीलाई भनेको छ क्याश एट बैंक एकचोटि क्वेशन हेरौँ। क्याश एट बैंक 76,000 रुपीस दिएको छ। नेक्स्ट फेरि जाउँ, फेरि अर्को पनि हामीलाई क्याशै भनेको रहेछ गिवन क्वेशन। एकचोटि हेरौँ, क्याश ब्यालेन्स भनेको छ 81,900 क्याश ब्यालेन्स 81,900 र हामीलाई क्लोजिङ स्टक गिवन क्वेशन क्लोजिङ स्टक दिएको छ 1,25,000 र अरु हामी एकचोटि रिपिट गरौँ। फेरि हाम्रो छुटफुट केही भयो कि एडजस्टमेन्टहरु हामीले सबै प्रिन्ट स्याम्पल पनि गर्यौं, यो सबै गर्यौं। यता हामीसँग बाँकी पनि लगभग सबै गर्यौं। अब यो टोटल एड गरौँ हामी। एड गर्दा 11,076,900 हुन आउँछ। तपाईले 11,067,900 हुन आउँछ। अब यसमा हामीले एड गर्दाखेरि यो अथोराइज क्यापिटल हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुँदैन, बाहिर नै दिएको हुन्छ। र यसरी अथोराइज क्यापिटल दियो भने अथोराइज क्यापिटल सो चाहिँ गर्ने, लेख्न चाहिँ लेख्ने, तर यसलाई डबल अन्डरलाइन गर्ने। यो एड गर्दाखेरि यो अथोराइज क्यापिटलको भ्यालु चाहिँ एड नगर्ने, बाँकीहरु सबै एड गर्ने। यसरी हामीले यो गरेका छौं। यसका 3टा वर्किङ नोटहरु पनि गरिएको छ। यसरी भाइ बहिनीहरुले यसलाई प्रिपेयर गरेर हेरेर राम्ररी गर्न पनि सकिन्छ। अझै त्यस्तै पर्यो भने हामी पुनः फेरि आउनेछु। अहिलेलाई चाहिँ धन्यवाद।